नमस्कार। दैनिक पत्रपत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2079 साल कार्तिक महिनाको 14 गते सोमबार, तदनुसार 2022 अक्टोबर 31 तारिक, नेपाल सम्वत 1143। आज बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएर पूजा समापन गरिँदैछ। राष्ट्रपति र प्रधानमन्त्रीद्वारा छठ पूजा शीर्षक दिँदै गोर्खापत्रले प्राथमिकताका साथ समाचार बनाएको छ। छठ पर्वको दोस्रो दिन भक्तजनले अस्ताउँदो सूर्यलाई अर्घ्य दिई छठी माताको विशेष पूजा अर्चना गरेका छन्। संघीय राजधानी काठमाण्डु, तराई मधेसका अधिकांश क्षेत्र र पहाड़ी क्षेत्रमा पनि छठ पर्व धूमधामका साथ मनाइँदैछ। तेस्रो दिन अर्थात आज बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएर पूजा समापन गरिन्छ। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री शेरबहादुर देउवाले छठ पर्वका अवसरमा सूर्यलाई अर्घ्य दिनुका साथै छठी माताको पूजा आराधना गर्नु भएको छ। उहाँहरूले राजधानीका विभिन्न स्थानमा आयोजना गरिएको छठ पूजा स्थलमा पुगी हिजो अर्घ्य दिनुका साथै पूजा आराधना गर्नु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले राजधानीको गुहेश्वरी र कमलपोखरीमा निर्माण गरिएको छठ पूजा स्थलमा पूजाआजा गर्नुभएको राष्ट्रपतिका स्वकीय उपसचिव राजकुमार राईले जानकारी दिनुभयो। काठमाण्डु महानगरपालिका र स्थानीयको संयोजनमा कमलपोखरीमा आयोजना गरिएको छठ पूजाका अवसरमा राष्ट्रपति भण्डारीले आयोजकका तर्फबाट ज्येष्ठ नागरिक, समाजसेवी, शिक्षासेवी, उद्योगी, व्यवसायीहरूलाई सम्मान गर्नु भएको थियो। सो अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ, नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा, काठमाण्डु महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डंगो लगायतको उपस्थिति थियो। त्यसैगरी उपराष्ट्रपति पुनले कमलपोखरी पुगी छठी माताको विशेष पूजा गर्नुभएको उहाँका प्रेस संयोजक मनोज घरती मगरले जानकारी दिनुभयो। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले छठी माताको विशेष पूजा आराधना गर्नुभयो। उहाँले थापाथली स्थित बागमती किनारमा आयोजना गरिएको छठ पूजा स्थलमा पुगी छठी माताको पूजा आराधना गर्नुभएको हो। उहाँले पूजा स्थलमा निर्माण गरिएको छठी माताको प्रतिमामा माल्यार्पण गर्नुका साथै अस्ताउँदो सूर्यलाई अर्घ्य समेत दिनुभयो। राजधानीको गुहेश्वरी, गौरीघाट, बालाजुको माछा पोखरी, सानो गौचरणको गहना पोखरी, कालीमाटी, टेकु पचली, ललितपुरको कुपण्डोल, नक्खु दोबाटो, सानेपा लगायत विभिन्न स्थानमा यो पर्व धूमधामका साथ मनाइँदैछ। केही वर्ष अघिसम्म तराईमा मात्र मनाइने यो पर्व हिजो आज काठमाण्डु लगायत प्राय सबै शहरमा हिन्दू धर्मावलम्बीका अतिरिक्त मुस्लिम लगायत सबै धर्मावलम्बीहरूले उत्तिकै हर्षोल्लासका साथ मनाउन थालेका छन्। यता मतदाता नै छठी मैया शीर्षक दिँदै नागरिकले मुख्य समाचार बनाएको छ। मंजू देवी वर्णवालले वीरगंजमा चिया बेच्न थालेको 2 दशक भन्दा बढ़ी भइसक्यो। निम्नवर्गीय परिवारकी उहाँले चुनावमा भोट हाल्न थालेको भने त्यो भन्दा बढ़ी समय भइसक्यो। चियाको आमदानीबाट उहाँले केही प्रगति गर्नुभएको छ, तर नेताहरूले बुद्धि नपुर्याएका कारण आफू बस्ने गाउँठाउँमा विकास र परिवर्तन हुन नसकेको उहाँको भनाइ छ। हे छठी मैया, नेता सबके सद्बुद्धि दिई परिवारको सुखका लागि छठको व्रत बस्नु भएकी उहाँले भन्नुभयो। व्रतले मात्र होइन, नेतामा सद्बुद्धि आए मात्र बाल बच्चाले सुख पाउनेछन्। छठ सकिएपछि छिमेकीसँग राम्ररी सल्लाह गरेर मात्र मत खसाल्ने उहाँले बताउनुभयो। उहाँको जस्तै बुझाइ छ वीरगंज 32 पर्सवाका पन्नालाल शाहको पनि जीवनमा थुप्रै पटक भोट हाल्नु भएका उहाँलाई फेरि पनि चुनाव आएकोमा कुनै हर्क छैन। चुनाव आउँछ जान्छ, तर हाम्रो जीवन जस्ताको तस्तै रहन्छ। हिजो अस्ताउँदो सूर्यलाई अर्घ दिँदै गर्नुभएका उहाँले भन्नुभयो, डुब्दै गरेको सूरजको दिन आउँछ, तर हामी गरीबको चाहिँ किन आउँदैन। पन्नालाल जस्तै श्रद्धालु छठघाटको पूजामा व्यस्त हुँदा उम्मेद्वारहरू हात जोड्दै आइपुगे। नगरका आधुनिक पोखरीदेखि नदी र खोलामा पुगेर नेताहरूले भोट मागे। नेताहरूलाई भ्याइ नभ्याइ छ। वीरगंजका प्रवीण गुप्ताले भन्नुभयो, उहाँहरूका लागि मतदाता नै छठी मैया भएका छन्। मतदाता नै छठी मैया शीर्षक दिँदै नागरिकले मुख्य समाचार बनाएको छ।
59 सीटमा कम्युनिष्ट विरूद्ध कम्युनिष्ट नै मुख्य प्रतिस्पर्धी शीर्षकमा नयाँ पत्रिकाको मुख्य खबर छ। प्रतिनिधि सभाका 165 मध्ये 87 क्षेत्रमा कम्युनिष्ट र गैर कम्युनिष्ट उम्मेद्वार मुख्य प्रतिस्पर्धामा छन्। एमाले र कांग्रेस 79 क्षेत्रमा भिड्दैछन्। यस्तै एमाले माओवादी र एकीकृत समाजवादी लगायतका कम्युनिष्ट र जसपा लोसपा लगायतका मधेस केन्द्रित दलबीच 8 क्षेत्रमा प्रतिस्पर्धा हुँदैछ। प्रतिनिधि सभाका 16 क्षेत्रमा गैर कम्युनिष्ट उम्मेद्वार बीच भिडन्त हुँदैछ। 8 क्षेत्रमा कांग्रेस र जसपा, 4 क्षेत्रमा जसपा र लोसपा, 3 क्षेत्रमा कांग्रेस र राप्रपा तथा 1 क्षेत्रमा कांग्रेस र हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी बीच मुख्य प्रतिस्पर्धा हुँदैछ। यद्यपि केही क्षेत्रमा साना दल र स्वतन्त्र उम्मेद्वारले पनि ठूला दलहरूलाई चुनौती दिने आकलन छ। 59 सीटमा कम्युनिष्ट विरूद्ध कम्युनिष्ट नै मुख्य प्रतिस्पर्धी शीर्षकमा नयाँ पत्रिकाको मुख्य खबर छ। निगमको दिल्ली उडान रोक्दा 400 यात्रु अलपत्र, कान्तिपुरको मुख्य शीर्षक हो यो। नियमनकारी निकायले जारी गरेको ग्रीष्मकालीन उडान तालिकालाई अवज्ञा गर्दै राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले हिजो जबरजस्ती काठमाण्डु दिल्ली उडान गर्न खोज्दा दुईतर्फ 450 जना यात्रु अलपत्र परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 254 र दिल्लीमा 196 जना अलपत्र परेका हुन्। बिहान 11 बजेदेखि त्रिभुवन विमानस्थलमा अलपत्र परेका यात्रु साँझ 7 बजेसम्म बसे। विमानस्थल परिसरमै विरोध प्रदर्शन गरे। उता भारतबाट काठमाण्डु आउने यात्रु पनि नयाँ दिल्लीबाट आउन पाएनन्। काठमाण्डुबाट दिल्ली हुँदै तेस्रो मुलुक जानुपर्ने दर्जनौं यात्रुले उडान छुटाउनु पर्यो भने गन्तव्यमा जान विमानस्थल आइसकेका दर्जनौं यात्रुलाई निगमले आफ्नै खर्चमा दुवैतर्फ होटलमा बास दिनु परेको छ। काठमाण्डुमा 30 र दिल्लीमा 196 जनालाई होटलमा राखिएको छ। यसबाट निगमले करोड़ौं रूपियाँको नोक्सान बेहोर्नु परेको छ। निगमकै वाइड बडी जहाजबाट परीक्षण र न्यारो बडी जहाजबाट पहिलो उद्घाटन उडान गरिएको 30 अर्ब रूपियाँ लगानीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले अपेक्षित बिजनेस पाएको छैन। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्यहाँबाट उडान संख्या वृद्धि गर्न निगम र हिमालय एयरलाइन्सलाई सातामा 2 दिन भैरवाबाट उडान राख्न 3 पटक ताकेता गरेको थियो। यी दुई पछि डिसेम्बरबाट विदेशी वायु सेवालाई भैरवा पठाउने योजना प्राधिकरणले सार्वजनिक गरेको थियो। निगमको दिल्ली उडान रोक्दा 400 यात्रु अलपत्र, कान्तिपुरको मुख्य खबर हो यो। भ्रष्टाचार र फौजदारी अभियोगमा मुछिएका नै सुशासनका हिमायती नेपाल समाचार पत्रले मुख्य समाचार बनाएको छ। आगामी प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा भ्रष्टाचार आरोपित अदालतको आदेशमा कैद भुक्तान गरिरहेका र फरार व्यक्तिहरू नै जनतामाझ भोट माग्न पुगेका छन्। भ्रष्टाचारमा मुछिएका नेताहरूलाई राजनैतिक दलहरूले टिकट दिएपछि उनीहरू चौड़ा छातीका साथ सुशासनका हिमायती बनेर मत माग्न जनतामाझ पुगेका हुन्। आफै भ्रष्टाचारको अभियोग लागे पनि सामाजिक न्याय, समाज र रूपान्तरण सुशासनको एजेण्डा बोकेर जनतामाझ पुग्नेहरूमा नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जसपा, राप्रपा लगायत स्थापित दलका नेताहरू रहेका छन्। तीमध्ये कतिपय स्वतन्त्र उम्मेद्वार बनेर निर्वाचनमा भाग लिएका छन्। विभिन्न दलका तर्फबाट उम्मेद्वारी दर्ता गराएसँगै नागरिकमाझ सबैभन्दा बढ़ी सुशासनको पक्षमा वकालत गर्दै हिँडेका उनीहरूलाई यसपटक जनताले फेरि निर्वाचन गरेर पठाउन नहुने नागरिक समाजका व्यक्तिहरूको तर्क छ। तर त्यस्ता व्यक्तिहरूले चुनावको समयमा अथाह पैसा खर्च गरेरै पनि नागरिकलाई भ्रममा पारेर चुनाव जित्न सक्ने उनीहरूले नै बताउँदै आएका छन्। भ्रष्टाचार र फौजदारी अभियोगमा मुछिएका नै सुशासनका हिमायती नेपाल समाचार पत्रले मुख्य खबर बनाएको छ। सूचीकृत बेरोजगारको संख्या 8.5 लाख शीर्षक दिँदै कारोबारले अग्रपृष्ठमा समाचार बनाएको छ। चालू आर्थिक वर्षको 7 महिनामा प्रधानमन्त्री रोजगार कार्यक्रम पीएमईपी अन्तर्गत दर्ता भएका बेरोजगार युवाको संख्या 1,33,000 ले वृद्धि भएको छ। गत आर्थिक वर्षको तुलनामा चालू आर्थिक वर्षको सोही अवधिमा बेरोजगार युवाको संख्या 7,08,245 बाट वृद्धि भएर
8,41,660 पुगेको हो। आर्थिक वर्ष 2077-78 न्यूनतम रोजगार कार्यक्रममा सहभागी हुन 7,52,450 जना बेरोजगार व्यक्तिको सूचीकरण भएको र तीमध्ये 2 लाख बेरोजगार व्यक्तिलाई न्यूनतम रोजगारी प्रत्याभूति गरिने राष्ट्रिय लक्ष्य तोकिएको थियो। प्रधानमन्त्री रोजगार कार्यक्रमका उपसचिव लोकनाथ भूषालले कार्यक्रमको लक्ष्य रोजगारी सृजनासँगै बेरोजगारको खोजी गरी सूचीकरण गर्ने भएकाले पछिल्लो समय स्थानीय तहसँग मिलेर बेरोजगारको खोजीलाई प्रभावकारी बनाएपछि संख्या बढ़ेको बताए। सूचीकृत बेरोजगारको संख्या 8.5 लाख शीर्षक दिँदै कारोबारले अग्रपृष्ठमा खबर बनाएको छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। केही बेर विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब पत्र-पत्रिकामा भएका बाँकी प्रसंग। नेपाली कांग्रेसको घोषणापत्र, पहिलो पटक पार्टी अडिटको प्रतिबद्धता शीर्षकमा गोरखापत्रको अग्रपृष्ठमा खबर छ। नेपाली कांग्रेसले आगामी निर्वाचनका लागि तयार पारिएको घोषणापत्रमा गरिएका प्रतिबद्धताको कार्यान्वयन परीक्षण गर्ने भएको छ। विकसित देशहरूमा अभ्यासमा रहेको दलहरूको नीतिगत प्रतिबद्धता कार्यान्वयन परीक्षण पार्टी अडिटको व्यवस्था कार्यान्वयनमा ल्याउने प्रयास स्वरूप यस्तो व्यवस्था गरिएको हो। नेपालमा सम्भवतः पहिलो पटक राजनैतिक दलले घोषणापत्रमा नीतिगत प्रतिबद्धता कार्यान्वयन परीक्षण गर्ने संकल्प गरेको हो। कांग्रेसको घोषणापत्रमा भनिएको छ, संकल्पमा उल्लेखित विषयको कार्यान्वयनको अवस्थाका सन्दर्भमा पार्टीभित्र अनुगमन र मूल्याङ्कन संयन्त्र बनाई प्रभावकारी अनुगमन गर्न हरेक आर्थिक वर्ष समाप्त भएको 2 महिनाभित्र पार्टी अडिट गर्नेछौं। कांग्रेस नेता एवं अर्थविद डाक्टर स्वर्णिम बाग्लेले पार्टी अडिटको विषय घोषणापत्रमै लेखिनुका पछाडि असल नियत रहेको बताउनुभयो। उहाँले भन्नुभयो, पार्टी अडिट संकल्प पत्रमै राख्दा राजनीतिक दललाई प्रेसर त भयो नि। तपाईहरूले लेख्नुहुन्छ, जनदबाव सिर्जना गर्नुहुन्छ, लेखेका कुरा गरेन भन्नुहुन्छ र कार्यान्वयन गर्न दबाव सिर्जना हुन्छ। डाक्टर बाग्लेले घोषणापत्रमा उल्लेखित नीति कार्यान्वयन परीक्षण लागू हुने र परिणाम आउने विश्वास व्यक्त गर्नुभयो। नेपाली कांग्रेसको घोषणापत्र, पहिलो पटक पार्टी अडिटको प्रतिबद्धता गोरखापत्रको अग्रपृष्ठमा समाचार छ। किन हुँदैन सम्पत्ति अभिलेखीकरण, यो शीर्षक हो अन्नपूर्णको अर्थपृष्ठको। अर्थमन्त्री हुँदा डाक्टर बाबुराम भट्टराईले आर्थिक वर्ष 2065-66 को बजेटमा स्वैच्छिक आमदानी सो घोषणा योजना ल्याउनुभयो। यस अन्तर्गत आमदानीको स्रोत देखाउनु नपर्ने तर 10% कर तिर्नुपर्ने प्रावधान थियो। त्यसअघि नै डाक्टर रामशरण महतले पनि अर्थमन्त्री हुँदा आर्थिक वर्ष 2058-59 को बजेटमा 10% आएको सो घोषणा गर्न पाउने व्यवस्था गर्नुभएको थियो। यी दुई अर्थमन्त्रीले कर उठाउने उद्देश्यले यस्ता कार्यक्रम ल्याउनु भएको थियो। यसबाट निजी क्षेत्र मात्र नभई अन्यले कर नतिरेर कमाएका सम्पत्तिमा पनि 10% कर तिरेर वैधानिक बनाउन पाए। पछिल्ला वर्षहरूमा निजी क्षेत्रले सम्पत्ति अभिलेखीकरणको मुद्दा जोड़ तोड़ले उठाइरहेको छ। गत वर्ष निजी क्षेत्रका संघ संगठनले बजेट निर्माणका क्रममा सम्पत्ति अभिलेखीकरणको सुविधा दिन सरकारसँग माग गरेका थिए। यसबाट भ्रष्टाचार, करछली, मानव बेचबिखन, वन्यजन्तुको ओसार पसार जस्ता अवैध तरिकाले कमाएको धन सम्पत्ति पनि शुद्धिकरण हुने आशंकाले सरकारले सम्पत्ति अभिलेखीकरणको विषयमा निर्णय गर्न सकिरहेको छैन। सम्पत्ति शुद्धिकरण विषयको मुद्दाले समेट्न सक्ने नसक्ने विषयले निजी क्षेत्रले उठाउँदै आएको उक्त मुद्दा ओझेलमा परेको छ। किन हुँदैन सम्पत्ति अभिलेखीकरण शीर्षकमा अन्नपूर्णको अर्थपृष्ठमा खबर छ।
वैदेशिक व्यापारमा देखिएन चाडबाडको प्रभाव शीर्षकमा नयाँ पत्रिकाको अर्थपृष्ठमा खबर छ। चाडबाडका कारण सबैभन्दा बढ़ी उपभोग्य सामान आयात हुने असोज महिनामै वस्तुको आयात घटेको छ। चालू आर्थिक वर्षको पहिलो 2 महिना साउन र भदौको तुलनामा कम आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको हो। दशैं तिहार र छठमा खपत बढ़ी हुने भएकाले विगतमा यो समयमा अरू महिनाको तुलनामा बढ़ी आयात हुने गरेको थियो। व्यापारीहरूले समेत यो समयमा उपभोग बढ़ने भएपछि अन्य महिनाको तुलनामा बढ़ी वस्तु मगाउने गरेका थिए, तर यसपालि शुरूका 2 महिनाको तुलनामै आयात कम देखिएको छ। विभागका अनुसार असोजमा 1 खर्ब 27 अर्ब रूपियाँ बराबरको सामान आयात भएका छन्, जबकि साउनमा 1 खर्ब 31 अर्ब र भदौमा 1 खर्ब 41 अर्ब रूपियाँको आयात भएको थियो। वैदेशिक व्यापारमा देखिएन चाडबाडको प्रभाव शीर्षकमा नयाँ पत्रिकाको अर्थपृष्ठमा खबर छ। 3 महिनामै 3.5 खर्बको व्यापार घाटा, इन्धन आयातले भारतसँग व्यापार घाटा चुलिदो शीर्षक दिँदै राजधानीले मुख्य खबर बनाएको छ। चालू आर्थिक वर्षको पहिलो 3 महिनामा मुलुकको कुल व्यापार घाटा 3 खर्ब 59 अर्ब 17 करोड़ 41 लाख 9 हजार पुगेको छ। भन्सार विभागले हिजो सार्वजनिक गरेको गत असोज मसान्तसम्मको विवरण अनुसार गत वर्षको सोही अवधिको तुलनामा भने 13% व्यापार घाटा कम भएको छ। गत साउन भाद्र र असोजमा 4 खर्ब 79 करोड़ 83 लाख रूपियाँ बराबरको आयात भएको छ भने सोही अवधिमा नेपालबाट 41 अर्ब 82 करोड़ 1 लाख 93 हजार रूपियाँ बराबरको मात्र निर्यात भएको छ। सो अवधिमा देशको कुल व्यापार 4 खर्ब 42 अर्ब 81 करोड़ 84 लाख बराबर भएको विभागको तथ्याङ्कमा उल्लेख छ। यो गत आर्थिक वर्ष 2078-79 को तुलनामा 18.54% घटेको छ। गत आर्थिक वर्षको तुलनामा आयात निर्यात व्यापार घटेकाले व्यापार घाटा पनि घटेको हो। 3 महिनामै 3.5 खर्बको व्यापार घाटा, इन्धन आयातले भारतसँग व्यापार घाटा चुलिदो शीर्षक र उपशीर्षकमा राजधानीले मुख्य समाचार बनाएको छ। आयात निर्यात दुवै घट्यो शीर्षक दिँदै गोरखापत्रको अर्थ बजार पृष्ठमा समाचार छ। यसैगरी गोरखापत्रकै अर्थ पृष्ठमा अलैची थन्क्याउन भ्याइ नभ्याइ शीर्षकमा खबर छ। दशैं तिहार जस्ता चाडपर्व सकिएसँगै ताप्लेजुङका किसानलाई अलैची थन्क्याउन भ्याइ नभ्याइ छ। किसान यति बेला अलैची टिप्न, छोडाउन र सुकाउनमा व्यस्त छन्। असोज र कार्तिक महिना अलैची थन्क्याउने मुख्य समय हो। ताप्लेजुङकै प्रमुख नगदे बालीका रूपमा रहेको अलैची औल क्षेत्रमा भदौदेखि संकलन गर्न शुरू गरिन्छ। लेकाली क्षेत्रमा मंगिर महिनासम्म संकलन गर्ने गरिन्छ। भदौदेखि मंगिर महिनासम्म अलैची थन्काउनलाई समय लाग्ने भए पनि अहिले मुख्य मौसम भएकाले किसानलाई चटारो हुने गरेको अलैची संकलन गर्ने समय भएपछि केही समय मात्र ढिलो गरेमा वन्यजन्तुले खाएर क्षति पुर्याइदिने हुँदा किसानलाई अलि बढ़ी चटारो हुने गर्छ। अलैची थन्काउन भ्याइ नभ्याइ गोरखापत्रको अर्थ पृष्ठमा खबर छ। काम नगर्ने ठेकेदारलाई समय थपेको थपै शीर्षकमा कान्तिपुरको अर्थ पृष्ठमा समाचार छ। 1 महिनाभित्र नारायणगढ़ बुटवल सड़क विस्तारमा प्रगति नभए ठेक्का तोड्ने चेतावनी दिएको सरकारले फेरि 21 दिन समय थपिदिएको छ। पटक पटक सचेत गराउँदा पनि ठेकेदारले काम नगरेपछि गत असोज 9 मा नारायणगढ़ बुटवल सड़क योजना कार्यालयले सार्वजनिक सूचना प्रकाशन गर्दै 28 दिनभित्र अपेक्षाकृत प्रगति नदेखिए ठेक्का तोड्ने जनाएको थियो। सूचना प्रकाशन गरेको महिना दिन बित्दा पनि विस्तारमा कुनै प्रगति देखिएन, तर समय भने थप भयो। अब थपिएको समयमा पनि प्रगति नदेखिए ठेक्का तोडिने आयोजना निर्देशनालयका आयोजना निर्देशक सुशील बाबु ढकालले बताउनुभयो। काम नगर्ने ठेकेदारलाई समय थपेको थपै कान्तिपुरको अर्थ पृष्ठमा समाचार छ। निर्वाचनमा प्रहरीलाई 1 अर्बका सवारी खरिद शीर्षकमा कान्तिपुरको भित्री पृष्ठमा खबर छ। निर्वाचनमा सुरक्षा दिन नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एपीएफले 1 अर्बका सवारी साधन खरिद गरेका छन्। आगामी मंगिर 4 मा देशैभर एकै चरणमा प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन हुँदैछ। उक्त निर्वाचनमा सुरक्षा गस्ती र त्यसपछि नियमित सुरक्षामा जनशक्ति परिचालन गर्न दुवै निकायले करिब 2000 सवारी साधन किन्नुपर्ने प्रस्ताव अर्थ मन्त्रालयमा पेश गरे
गरेका थिए। अर्थले बजेट अभाव देखाएर प्रस्ताव गरिए अनुसार सबै सवारी किन्न नसकिने जनाउँदै 200 सवारी साधनका लागि मात्रै पुग्ने गरी 1 करोड़ रूपियाँ निकासा गरेको थियो, जस अनुसार प्रहरीले 75 करोड़ रूपियाँमा 180 थान र सशस्त्रले 25 करोड़ रूपियाँ खर्चेर 65 थान जीप खरिद गरेका हुन्। निर्वाचनमा प्रहरीलाई 1 अर्बका सवारी खरिद कान्तिपुरको भित्री पृष्ठमा खबर छ। श्रम स्वीकृति लिने बढ़े शीर्षकमा गोरखापत्रको अर्थपृष्ठमा समाचार छ। कोरोना खोपको पहुँच र स्वास्थ्य मापदण्डमा आएको लचकतासँगै गत वर्षदेखि नै लयमा फर्किएको वैदेशिक रोजगारीमा जानेको संख्या चालू आर्थिक वर्षको पहिलो महिनादेखि नै बढ़ेको छ। वैदेशिक रोजगार विभागका अनुसार आर्थिक वर्ष 2079-80 को पहिलो महिना साउनमा वैदेशिक रोजगारीमा जान 61,630 श्रमिकले श्रम स्वीकृति लिएका हुन्। उक्त तथ्याङ्कमा काठमाण्डु बाहिर रहेका 6वटा श्रम कार्यालयबाट लिइएको पुनः श्रम स्वीकृतिको तथ्याङ्क समावेश गरिएको छैन। श्रम स्वीकृति लिने बढ़े शीर्षकमा गोरखापत्रको अर्थपृष्ठमा समाचार छ। कोरियामा भीड़मा निसासिएर 153 को मृत्यु शीर्षकमा अन्नपूर्णले समाचार बनाएको छ। रातभर जागा हुने शहर भनेर प्रख्यात छ दक्षिण कोरियाको इथेवन, तर यही शहरमा शनिबार राति कहाली लाग्दो घटनामा ठूलो मानवीय क्षति भएपछि देश नै शोकमा डुबेको छ। हेलोविन पर्व मनाउने क्रममा भीड़मा निसासिएर 153 जनाको ज्यान गएको छ। 133 जना घाइते भएका छन्। उक्त घातक घटनामा परेका मध्ये धेरैजसो किशोर वा 20 वर्षका कोरियाली रहेका छन्। मृतक मध्ये 25 जना विदेशी छन्, जसमा इरान, नर्वे, उज्बेकिस्तान, चीन र रसियाका नागरिक हुन्। नेपाली भने सुरक्षित रहेको जानकारी सियोल स्थित नेपाली दूतावासका कर्मचारीले जानकारी गराएका छन्। कोरियामा भीड़मा निसासिएर 153 को मृत्यु अन्नपूर्णको अग्रपृष्ठमा समाचार छ। अब सम्पादकीय संकल्प पत्रको सार्थकता शीर्षक दिँदै गोरखापत्रले सम्पादकीय बनाएको छ। नेपाली कांग्रेसले आसन्न आम निर्वाचनलाई दृष्टिगत गरी शनिबार पार्टीको घोषणा पत्रलाई संकल्प पत्रका रूपमा सार्वजनिक गरेको छ। ठूला दलले मतदातालाई निर्वाचनमा विजयी भएमा गर्ने प्रतिबद्धता नै घोषणा पत्र हुन्। लोकतान्त्रिक प्रणालीमा यसको गहिरो महत्व छ। हरेक जसो राजनैतिक दलले मतदाता समक्ष यस्ता घोषणा पत्र वा प्रतिबद्धता पत्र सार्वजनिक गरिरहेकै हुन्छन्, तर हामी कहाँ घोषणा पत्रको कार्यान्वयनमा भने विगतदेखि नै अनेक प्रश्न उठ्दै आएका छन्। संकल्प पत्रको सार्थकता शीर्षकमा गोरखापत्रको सम्पादकीय छ। घोषणा पत्र प्रतिको अविश्वास शीर्षक दिँदै नेपाल समाचार पत्रले सम्पादकीय बनाएको छ। घोषणा पत्रमा आर्थिक सुधारका दावी शीर्षकमा कारोबारले सम्पादकीय बनाएको छ। प्रदेशहरूलाई संघीय चुनावको छायाबाट मुक्त गरौं शीर्षक दिँदै कान्तिपुरले सम्पादकीय बनाएको छ भने लोक पर्व छठ शीर्षकमा सम्पादकीय बनाएको छ। अन्नपूर्णले राजनीतिले संस्कृतिमा कस्तो प्रभाव पार्छ भन्ने एउटा महत्वपूर्ण उदाहरण छठ पर्व पनि हो। 2062-63 को जनआन्दोलन अघिसम्म सबै नेपाली चाडपर्व मूलधारमा समेटिएका थिएनन्। जसै दोस्रो जनआन्दोलन भयो, त्यसपछि मधेस आन्दोलन समेत भयो। त्यसले समावेशी नेपालको परिकल्पनालाई साकार गर्न दबाव दियो। फलस्वरूप 2072 सालमा समावेशी चरित्रको संविधान लेखियो। धर्मनिरपेक्षता सहितको यो संविधानले सबै धर्मावलम्बीलाई मात्रै होइन, सबै सांस्कृतिक समुदायलाई मुखर हुन आत्मबल प्रदान गरेको छ। लोक पर्व छठ शीर्षकमा अन्नपूर्णले सम्पादकीय बनाएको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।